हाई एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै बेसिक्स वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, त्यस्ता शब्दहरू जुन तपाईँ अङ्ग्रेजी बोल्न सुरु गर्दाखेरि तपाईँले जान्नुपर्ने हुन्छ। ओके, ती के हुन् यो भिडियोमा तपाईँले जान्नुहुनेछ, सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, लेट्स बिगिन। सुरुमा हामीले जान्नु पर्यो ग्रिटिङ्स एन्ड इन्ट्रोडक्सन। ओके, कसैलाई हामीले चाहिँ ग्रिटिङ गर्न जान्नु पर्यो होइन, जस्तो हेलो, नमस्ते, हाई भनेको पनि नमस्ते, हेलो भनेको चाहिँ तपाईँले फर्मल रूपमा होइन, आफूले चाहिँ मान्ने मान्छेहरूलाई चाहिँ हामीलाई हेलो भन्छौँ भने हाई भनेको चाहिँ आफ्नो साथीभाइहरूलाई हाई भनेर चाहिँ भन्छौँ। ओके, सो गुड बाई भनेको बिदा वा बाई, गुड बाई, प्लिज कृपया, थ्याङ्क यू, सरी, वेलकम, एक्सक्युज मी, गुड मर्निङ, गुड नाइट होइन, यस्ता बेसिक ग्रिटिङ तपाईँले जान्नु पर्यो अङ्ग्रेजी बोल्न सुरु गर्दाखेरि नै। ओके, त्यसपछि हामीले चाहिँ आफ्नो फ्यामिलीमा परिवारका होइन, परिवारमा चाहिँ हामीले के भन्ने त रिलेसनसिप होइन, हामीले कसलाई के भन्ने त्यो पनि हामीले अङ्ग्रेजीमा जान्नु पर्यो। ओके, जस्तो फ्यामिली भनेको परिवार, फादर बुवा, आमालाई मदर, ब्रदर दाजु, भाइलाई चाहिँ ब्रदर, सिस्टर दिदी बहिनी, सन भनेको छोरा, डटर छोरी, हस्बेन्ड श्रीमान, वाइफ श्रीमती, फ्रेन्ड साथी, प्यारेन्ट अभिभावक। र हामीले चाहिँ यसलाई यी वर्डहरूलाई इक्जाम्पलमा पनि हेर्नेछौँ। ओके, माई फ्यामिली इज भेरी लभिङ, माई फ्यामिली इज भेरी लभिङ, मेरो परिवार धेरै मायालु छ। ओके, परिवार भनेको के हो त फ्यामिली, मेरो परिवार धेरै मायालु छ, लभिङ छ, केयरिङ छ होइन भन्न सकिन्छ नि। माई फादर वर्क्स इन अ ब्याङ्क, माई फादर वर्क्स इन अ ब्याङ्क, मेरो बुबा बैङ्कमा काम गर्नुहुन्छ। माई मदर मेक्स डेलिसियस फुड, माई मदर मेक्स डेलिसियस फुड, मेरी आमाले मिठो खाना बनाउनुहुन्छ। आई ह्याभ वान ब्रदर, मेरो एउटा भाइ छ। आई ह्याभ वान ब्रदर होइन, आई ह्याभ वान सिस्टर, मेरो एउटा बहिनी छ भन्न सक्नुहुन्छ। ओके, माई सिस्टर इज भेरी काइन्ड, मेरी बहिनी एकदमै दयालु छिन्। माई सिस्टर इज भेरी काइन्ड। ओके, सिस्टर भनेको त बहिनी अथवा तपाईँले दिदी, सिस्टर। ही इज माई सन, ऊ मेरो छोरा हो। सन भनेको के हो त छोरा। यस ओएन सन र यस युएन सन, यसको प्रोनाउन्सिएसन एउटै हुन्छ सन होइन, तर यस युएन सन भनेको सूर्य होइन, यस ओएन सन भनेको चाहिँ छोरा। ओके, कन्फ्युज नहुनु भएन है त। सी इज माई डटर, डटर भनेको छोरी, उनी मेरी छोरी हुन्। सी इज माई डटर। ओके, माई हस्बेन्ड इज अ टिचर, माई हस्बेन्ड इज अ टिचर, मेरो श्रीमान शिक्षक हुनुहुन्छ। माई वाइफ इज अ भेरी ब्युटिफुल, मेरी श्रीमती धेरै सुन्दर छिन्। माई वाइफ इज अ भेरी ब्युटिफुल। ओके, ही इज माई बेस्ट फ्रेन्ड, ऊ मेरो सबैभन्दा मिल्ने साथी हो। ही इज माई बेस्ट फ्रेन्ड। अब हामीले के जान्नुपर्छ त कमन वर्ब, क्रियाहरू जान्नुपर्छ। तपाईँले एटलिस्ट 100 यस्ता वर्बको बारेमा जान्नु पर्यो जुन तपाईँ आफ्नो डेली लाइफमा गर्नुहुन्छ। वर्ब भनेको के हो त क्रिया, जुन तपाईँ काम गर्नुहुन्छ। बिहान उठेदेखि उठ्ने काम, ब्रस गर्ने, नुहाउने, खाना पकाउने, खाने, खेल्ने, हिँड्ने होइन, अनि भाँडा मान्ने, कपडा धुने, काम गर्ने, टिभी हेर्ने, के काम गर्नुहुन्छ तपाईँ जति पनि दिनभरिमा चाहिँ होइन, आफ्नो डे टु डे लाइफमा चाहिँ तपाईँ के काम गर्नुहुन्छ, एटलिस्ट तपाईँले 100 त्यस्ता कामको चाहिँ अङ्ग्रेजीमा मिनिङ जान्नु पर्यो। यहाँ त मैले केही 10वटा मात्र लिएकी छु होइन, एकदमै इम्पोर्टेन्ट, हामी हरेक पटक हामीले गर्ने कामहरू तपाईँले यस्तै 100वटा जान्नु पर्यो। ओके, जस्तो इट भनेको खानु, ड्रिङ्क भनेको पिउनु, स्पिक बोल्नु, राइट लेख्नु, रिड पढ्नु, गो जानु,
कम आउनु, सिट बस्नु, स्ट्यान्ड उभिनु, स्लिप सुत्नु। यी त के हो त 10 जुन हामी आफ्नो डेली लाइफमा चाहिँ हरेक टाइममा चाहिँ हामीले गरिरहेको हुन्छौँ। ओके, यस्तै तपाईँले 100 मिनिमम चाहिँ 100 जान्नु पर्यो। म्याक्सिमम तपाईँले जति जाने पनि भयो, धेरै राम्रो अङ्ग्रेजी बोल्नको लागि, बुझ्नको लागि होइन। तर अङ्ग्रेजी सुरु गर्दाखेरि तपाईँले जान्नु पर्यो 100 मिनिमम। ओके, सो इक्जाम्पल पनि हेरौँ। I eat breakfast every day. म हरेक दिन बिहानको खाजा खान्छु। I eat breakfast every day. She drinks water after exercise. She drinks water after exercise. उनी व्यायामपछि पानी पिउँछिन्। ओके, फिमेलको लागि चाहिँ यसमा भनेछ सी। सो उनी व्यायाम अथवा कसरतपछि पानी पिउँछिन् भन्न सक्नुहुन्छ। She drinks water after exercise. Can you speak English? के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? Can you speak English? Yes, I can. म बोल्न सक्छु भन्नु पर्यो भने चाहिँ yes, I can. Okay? I write a letter every week. I write a letter every week. म हरेक हप्ता एउटा पत्र लेख्छु, एउटा चिठी लेख्छु। लेख्नु भने के हो त write, so I write a letter every week. I read books in the evening. I read books in the evening. Read भनेको के हो त पढ्नु। सो म साँझको समयमा पुस्तक पढ्छु। I read books in the evening. I go to school every day. म हरेक दिन स्कुल जान्छु। I go to school every day. जानु भनेको के हो त go. Come to the party. पार्टीमा आउनुहोस्। Come to the party. Come भनेको के हुन्छ त आउनु। Sit down please. कृपया बस्नुहोस्। Sit भनेको बस्नु। Sit down please. Stand up. It's time. उभिनुहोस्, समय भएको छ। Stand भनेको के हो त उभिनु। I sleep for 8 hours. म 8 घण्टा सुत्छु। Sleep भनेको के हो त सुत्नु। ओके, म 8 घण्टा सुत्छु भनेर बोल्नु पर्यो। I sleep for 8 hours. ओके, सो टाइम एन्ड डेजको बारेमा जान्नु पर्यो हामीले होइन। सो टुडे भनेको के हो त आज, टुमरो भनेको भोलि, यस्टरडे हिजो, मर्निङ बिहान, आफ्टरनुन दिउँसो, इभिनिङ साँझ, नाइट राति, विक हप्ता, मन्थ महिना, इयर वर्ष र अर्ली चाँडो होइन। यी कुराहरू पनि तपाईँले जान्नु पर्यो। ओके, सो इक्जाम्पल हेरौँ। टुडे इज अ सनी डे. आजको दिन घमाइलो छ, मतलब के त घाम लागेको छ भन्न खोजेको। टुडे इज अ सनी डे. I will visit you tomorrow. म भोलि तिमीलाई भेट्ने छु। I will visit you tomorrow. I met her yesterday. म हिजो उनीलाई भेटेँ। मैले हिजो उनीलाई भेटेँ। I met her yesterday. I wake up early in the morning. I wake up early in the morning. म बिहान चाँडो उठ्छु। I sleep at night. म राति सुत्छु। I work 5 days a week. म हप्तामा 5 दिन काम गर्छु। I work 5 days a week. It will be my birthday next year. मेरो जन्मदिन अर्को वर्ष हुनेछ। I wake up early. म चाँडो उठ्छु। सो हामीले कलरको नाम पनि जान्नु पर्यो। रातो, निलो, ग्रिनलाई चाहिँ हरियो है त त्यहाँको थाहा छ। सो रेड रातो, ब्लू निलो, ग्रिन हरियो, येलो पहेँलो, व्हाइट सेतो, ब्ल्याक कालो, पिङ्क गुलाबी, अरेन्ज सुन्तला रङ भएको सुन्तला रङ, ब्राउन खोइरो, पर्पल पैसेनी। ओके, सो आई लाइक रेड फ्लावर्स. मलाई रातो फुल मनपर्छ। आई लाइक रेड फ्लावर्स. द स्काई इज ब्लू टुडे. द स्काई इज ब्लू टुडे. आज आकाश निलो छ। द ग्रास इज ग्रिन. घाँस हरियो छ। द सन इज येलो. सूर्य पहेँलो छ। द सन इज येलो. सी इज वेयरिङ अ व्हाइट ड्रेस. उनले सेतो लुगा लगाएकी छिन्। सी इज वेयरिङ अ व्हाइट ड्रेस. He has a black hat. उसँग कालो टोपी छ। He has a black hat.
सी लाइक्स पिङ्क कलर. सी लाइक्स पिङ्क कलर. उनलाई गुलाबी रङ मनपर्छ. आई लाइक ओरेन्ज जुस. मलाई सुन्तला रस मनपर्छ. द डग इज ब्राउन. द डग इज ब्राउन. कुकुर खैरो छ. द डग इज ब्राउन. द फ्लावर्स आर पर्पल. फुल बैजनी छन्. द फ्लावर्स आर पर्पल. बेगन पनि होइन भान्टा हुन्छ नि एउटा, त्यो पनि के हुन्छ पर्पल कलरको हुन्छ. सो हामीले खाने पिउनेको नाम पनि जान्नु पर्यो होइन, थुप्रै छन् तर मैले चाहिँ के 10वटा मात्रै लिएको छु. ओके, सो फुड भनेको खाना, ड्रिङ्क पिउनु, वाटर पानी, मिल्क, ब्रेड, फ्रुट, भेजिटेबल, चिकन, सुप, राइस. यो के हो त हाम्रो किचनमा हुने सामानहरूको नाम हो होइन. हामीलाई आवश्यक पर्ने जुन पानी, दुध, रोटी, फलफुल, तरकारी होइन, सुप, चामल, कुखुरो, यी कुराहरू चाहिँ. सो इक्जाम्पल पनि हेरौँ. आई लभ इटिङ फुड. मलाई खाना खान मनपर्छ. आई लभ इटिङ फुड. ड्रिङ्क अ लट अफ वाटर. धेरै पानी पिउनुहोस्. ड्रिङ्क अ लट अफ वाटर. आई ड्रिङ्क मिल्क इन द मर्निङ. मैले बिहान दुध पिउँछु. आई इट ब्रेड विथ बटर. म मक्खनसँग रोटी खान्छु. आई इट ब्रेड विथ बटर. आई लभ इटिङ फ्रुट्स. मलाई फलफुल खान मनपर्छ. आई लभ इटिङ फ्रुट्स. सी इज इट्स भेजिटेबल्स. सी इज इट्स भेजिटेबल. उनी तरकारी खान्छन्. सरी, सी इट्स भेजिटेबल है त. यसमा इज तपाईँले चाहिँ सी इट्स, इज यसमा हुँदैन. सो मिस्टेकले चाहिँ टाइप भएको छ. सो सी इज भेजिटेबल्स. ओके, उनी तरकारी खान्छन्. वेदर, मौसमको बारेमा पनि जान्नु पर्यो होइन. सो सन भनेको सूर्य, रेन वर्षा, स्नो हिउँ, क्लाउड बादल, वाइन्ड हावा, हट तातो, कोल्ड चिसो, वार्म न्यानो, थन्डर भनेको त गर्जन, जस्तो बिजुली चम्किन्छ नि गर्जन हुने गडाङगुडुङ, त्यो थन्डर. स्टोम भनेको आधी. सो हामी इक्जाम्पल पनि हेरौँ. द सन इज साइनिङ. घाम चम्किरहेको छ. द सन इज साइनिङ. इट्स रेनिङ टुडे. आज पानी परिरहेको छ. इट्स रेनिङ टुडे. आई लभ द स्नो. आई लभ द स्नो. मलाई हिउँ मनपर्छ. द स्काई इज फुल अफ क्लाउड्स. द स्काई इज फुल अफ क्लाउड्स. आकाश बादलले भरिएको छ. द वेदर इज कोल्ड टुडे. द वेदर इज कोल्ड टुडे. आज मौसम चिसो छ. सो हामीले एकदमै सामान्य एड्जेक्टिभ जुन चाहिँ विशेषण भनिन्छ, जसले चाहिँ यसले विशेषता बताउने हुन्छ होइन. विशेषता बताउने शब्दहरू हुन्. जस्तो बिग ठुलो, स्मल सानो, टल लामो, सर्ट छोटो, ह्याप्पी खुसी, स्याड दुखी, गुड भनेको राम्रो. ओके, तरकारी भनेको छ उताको यतातिर मिस्टेकली. सो गुड भनेको राम्रो, ब्याड नराम्रो, स्ट्रङ बलियो, विक कमजोर. दिस इज अ बिग हाउस. यो ठुलो घर हो. दिस इज अ बिग हाउस. सी हेज अ स्मल क्याट. उनीसँग एउटा सानो बिरालो छ. सी हेज अ स्मल क्याट. ही इज भेरी टल. ऊ धेरै लामो छ. ही इज भेरी टल भनेको अग्लो छ. आई हेभ सर्ट हेयर. मेरो कपाल छोटो छ. आई एम ह्याप्पी टुडे. म आज खुसी छु. सी इज स्याड. उनी दुखी छिन्. दिस इज अ गुड आइडिया. यो राम्रो विचार हो. दिस इज अ गुड आइडिया. द वेदर इज ब्याड. मौसम नराम्रो छ. ही इज भेरी स्ट्रङ. ऊ धेरै बलियो छ. सी इज फिलिङ विक टुडे. उनी आज कमजोर महसुस गरिरहेकी छिन्. सी इज फिलिङ विक टुडे. सो प्लेस अनि लोकेसन, स्थान ठाउँहरूको नाम जानौँ. होम घर, स्कुल विद्यालय, अफिस कार्यालय, मार्केट बजार, हस्पिटल अस्पताल, पार्क पार्क, सप पसल, रेस्टुरेन्ट भोजनालय अथवा रेस्टुरेन्ट नै भनिन्छ. रोड सडक, स्ट्रिट गल्ली. आई एम गोइङ होम नाउ. अहिले म घर जाँदैछु. आई एम गोइङ होम नाउ.
सी इज एट स्कुल उनी विद्यालयमा छिन् ही वर्क्स इन एन अफिस ऊ कार्यालयमा काम गर्छ आई वेन्ट टु द मार्केट म बजार गएको थिएँ आई वेन्ट टु द मार्केट सी इज इन द हस्पिटल उनी अस्पतालमा छिन् वी गो टु द पार्क अन सन्डेज हामी आइतबार पार्क जान्छौँ आई बट क्लोथ्स फ्रम द सप मैले पसलबाट कपडा किने आई बट क्लोथ्स फ्रम द सप द रोड इज भेरी बिजी सडक निकै व्यस्त छ द रोड इज भेरी बिजी ही लिभ्स अन दिस स्ट्रिट ऊ यो गलीमा बस्छ ही लिभ्स अन दिस स्ट्रिट थ्याङ्क यू सो मच फर वाचिङ द्याट्स अल फर टुडे